जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधान न्यायाधीश जबराको बहिर्गमनको माग गर्दै नेपाल बार एसोसिएसनको विरोध प्रदर्शन। न्यायपालिकाबाट स्वतन्त्र ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने भनाई। एमसीसीलाई संसदबाट अनुमोदन गरेको काङ्ग्रेसको निर्णय। सबै राजनीतिक दलले यो सम्झौताको पक्षमा अनुमोदन गर्ने प्रधानमन्त्री देउवाको विश्वास। लुम्बिनी प्रदेश सरकारले स्थापना दिवस मनायो। दिवसका अवसरमा 57 जना प्रदेश पदकले विभूषित। फेब्रुअरी 16 मा युक्रेनको एकता दिवस मनाउने तयारी। रुसले भोलि नै युक्रेनमाथि आक्रमण गर्न सक्ने संकेत। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 4 समूह बराबरी अङ्कमा रोकियो। 11 खेलमा च्यासलले 6 अङ्क जोड्यो। अब समाचार विस्तारमा। न्यायालयको शुद्धिकरण र प्रधान न्यायाधीश चोलित र शमशेर जबराको बहिर्गमनको माग गर्दै नेपाल बार एसोसिएसनले मंगलबार पनि विरोध प्रदर्शन गरेको छ। यसअघि सर्वोच्च परिसरमा विरोध गर्दै आएको बारले मंगलबारदेखि भने बारको प्राङ्गणमा विरोध जनाएको हो। न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने विवादित प्रधान न्यायाधीश राजीनामा देऊ भन्दै कालोपट्टि सहित विरोध गरिएको बारले जनाएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रतिनिधि सभामा महाअभियोगमाथिको प्रस्तावमाथि छिटो छलफल हुनुपर्ने र उचित निस्कने विश्वास गरेको बताउनुभयो। न्यायपालिकाको पहरेदारको भूमिका बारले निभाएको भन्दै उहाँले आगामी दिनमा पनि न्यायालयको शुद्धिकरणका लागि निरन्तर कार्यक्रम गर्ने बताउनुभयो। चोलेन्द्रको बहिर्गमन हुने निर्णय त्यहाँबाट होस् भन्ने कुरा नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक विश्वास गरिराखेका छौँ र यसको प्रतिवादको रूपमा अरू कुनै किसिमको न्यायपालिकालाई कमजोर बनाउने कामहरू कतैबाट पनि कुनै किसिमबाट नहोस् भन्ने कुरा पनि नेपाल बार एसोसिएसन हार्दिक अपिल गर्दछ र नेपाल बार एसोसिएसन न्यायपालिकाको पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ। यसको संरक्षण गर्ने काममा पनि नेपाल बार सदैव लाग्दछ। जब जब नेपाल न्यायपालिकामा विसङ्गतिहरू आउँदछ तब नेपाल बारले आवाज उठाउँछ, त्यो सुधारको लागि अगाडि बढाउँदछ। त्यही क्रममा हामीले एक किसिमको कार्यक्रमहरू गर्दै आएका छौँ। यो कार्यक्रम निरन्तर जारी रहन्छ। त्यसकारण गर्दाखेरि भोलिका दिनमा पनि साथीहरू, सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, हामी भोलि 10:30 बजे नै साथीहरू आइदिनको लागि म विनम्र अनुरोध गर्दछु र हामीहरूको बिचमा अझ यो सुधारका कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको सम्बन्धमा पनि तपाईँहरूबाट सुझावहरू आउनेछन् र हामीले यो हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको साथसाथै हामी सेवाग्राहीलाई सेवा एउटा स्वच्छ ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, एउटा स्वतन्त्र ढङ्गबाट न्याय सम्पादन गराउनको लागि हामीले गर्नुपर्ने पहलको विषयमा पनि हामी छलफलको रूपमा यो आन्दोलन जारी राख्दैछौँ। साथसाथै यो हाम्रो आन्दोलनलाई कमजोर पार्ने किसिमको कतैबाट कमजोर हुन नदिनको लागि, त्यस किसिमको समस्याहरू आउन नदिनको लागि हामी वार्ताको रूपमा पहरेदारको भूमिका निर्वाह गर्दै हामी एकदमै सशक्त ढङ्गबाट हामी तयारी अवस्थामा हामी यो सुधारको लागि हामी सदैव न्यायपालिका सुधारको लागि हामी कानुन व्यवसायहरू बार नेपाल बार एसोसिएसन 90वटा बार युनियन सबै सजग रहेको। उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले अमेरिकी सहयोग सम्झौता एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले एमसीसी सम्झौता अनुमोदन सम्बन्धी प्रस्तावको पक्षमा उभिने निर्णय गर्दै यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय गरेको हो। बैठकपछि काङ्ग्रेस महामन्त्री गगन थापाले एमसीसी बारे नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको अघिल्लो सरकारले
संसदमा दर्ता गराएको प्रस्ताव संसदमा टेबल गरी पारित गर्नुपर्ने निर्णय भएको बताउनुभयो। ओली सरकारले दर्ता गरेको एमसीसी सम्झौता अनुमोदन सम्बन्धी प्रस्तावबारे प्रतिपक्षमै हुँदा पनि कांग्रेसले निर्णय लिइसकेको उहाँले बताउनुभयो। एमसीसी सम्झौताको पक्षमा सबै दल उभिने विश्वास बैठकले लिएको छ। त्यस्तै बैठकले प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई पारित गर्नका लागि सबै दलले सहयोग गर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सांसदमा निर्वाचित हुनुभएका केपी शर्मा ओली जो तत्कालीन अवस्थामा प्रधानमन्त्रीको रूपमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा रहेको मन्त्री परिषद बैठकले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा भएको अनुदान सम्झौतालाई अनुमोदनको लागि मन्त्री परिषदमा पेश गर्ने र अनुमोदन भइसके पछाडि दात्री निकायलाई जानकारी गराउने भनेर जुन प्रस्ताव पारित गर्यो, पारित गरेको प्रस्तावले 2076 साल असारको 30 गते अनुमोदनको लागि संसदमा दर्ता गरायो। त्यो दर्ता गरेको विधेयकलाई, दर्ता गरेको प्रस्तावलाई हामीहरूले 2076 साल पौषको 15 गते, जतिखेर नेपाली कांग्रेस प्रतिपक्षमा थियो, त्यही बेलामा पनि हामीले संसदमा दर्ता भइसकेको प्रस्तावलाई तत्काल छलफलमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनेको त्यो बेलाको हाम्रो निर्णयलाई पनि स्मरण गर्दै आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। र यो सँगसँगै के विश्वास पनि प्रकट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन मन्त्री परिषदमा रहेको सम्पूर्ण राजनीतिक त्यो बेलाका जति पनि मान्यजीहरू हुनुहुन्थ्यो, अहिले फरक फरक पार्टीमा हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा, एकीकृत नेपाल समाजवादी पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा, उहाँहरूको संयुक्त सरकारले त्यो बेलामा प्रस्ताव पारित गरेर मन्त्री परिषदमा पारित संसदमा दर्ता गराएको विधेयक संसदमा अनुमोदनको लागि प्रस्तुत हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यसको पक्षमा उभिन्छ, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि यसको पक्षमै उभिन्छ भन्ने कुराको विश्वास पनि नेपाली कांग्रेसले आजको संसदीय दलबाट प्रकट गरेको छ। बैठकमा कांग्रेस सांसदहरूले एमसीसीमा केन्द्रित भएर धारणा राखेका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र पूर्व अर्थमन्त्री डाक्टर रामचरण महतले एमसीसी बारे सांसदहरूलाई ब्रिफिङ गर्नु भएको थियो। पूर्व अर्थमन्त्री महतले एमसीसी अनुमोदन नगरे अमेरिकासँग सम्बन्ध बिग्रने भएकाले यसलाई अनुमोदन गर्नुपर्ने बताउनुभयो। उहाँले एमसीसीले दिएको समय 16 फागुनभित्रै अनुमोदन गराउनु पर्ने पनि बताउनुभयो। यो संसदबाट अनुमोदन गर्नु चाहिँ एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि। अब चाहिँ यसलाई गलत चर्चा गरेर अनि गलत आलोचना गरेर, झुटका आलोचना, भ्रमपूर्ण आलोचनाहरू गरेर यसलाई रोक्नु चाहिँ हुँदैन। राष्ट्रको हित विपरीत पनि हुन्छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र र साथसाथै नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम चाहिँ बिल्कुलै गर्नु। भोलिको बैठकमा टेबल हुने भयो। हजुर, भोलिको बैठकमा टेबल हुने भयो। अब भोलिदेखि सुरु हुने बैठक हो। भोलि नै टेबल हुन्छ कि कहिले हुन्छ म त पार्लियामेन्टमा अहिले छैन होइन। यही बैठकबाट चाहिँ पारित हुनुपर्छ। 2019मै पास हुने भनेका थियौँ होइन। त्यसै उहाँहरूले चाहिँ नि अब चाँडो गरौँ भन्दाखेरि हामीलाई 4-5 महिनाभित्र चाहिँ नि हामी पास गराउन सक्छौँ। अवधि थप तपाईँहरूले स्वीकृति दिनु पऱ्यो भनेर भन्दाखेरि अहिले उनले चाहिँ नि त्यसो भए फेब्रुअरी 28सम्म चाहिँ तपाईँहरू पारित गर्नुहोस् त। फेब्रुअरी 28 भनेको चाहिँ फागुन 16 गते पर्दो रहेछ। पास गर्नु पर्यो। यदि त्योभित्र फागुन 16 गतेसम्म पारित भएन भने चाहिँ नि अब त्यो सहयोग नहुन पनि सक्छ, फिर्ता हुन सक्छ, अरू मुलुकमा जान सक्छ भनेर चाहिँ उनीहरूले भन्दैछ। बैठकमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। उहाँले संसदमा टेबल भइसकेपछि सबै राजनीतिक दलले यो सम्झौताको पक्षमा अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अग्रणी साहित्यकार डाक्टर तारनाथ शर्माको निधनप्रति दुःख व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले शर्माको निधनबाट नेपाली साहित्यले एक कुशल साधक गुमाएको बताएकी हुन्। सामाजिक सञ्जाल ट्विटर मार्फत राष्ट्रपति भण्डारीले भनेका छन्, प्रमुख समालोचक एवं नेपाली भाषामा चर्रोवादी आन्दोलनका अग्रणी डाक्टर तारनाथ शर्माको निधनबाट नेपाली साहित्यले एक कुशल साधक गुमाएको छ। आफ्ना दर्जनौं कृतिका माध्यमबाट उहाँ हामीबीच अमर रहनुहुनेछ।
दिवंगत शर्माप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि वरिष्ठ साहित्यकार डाक्टर शर्माको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्रीले दिवंगत साहित्यकार शर्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका हुन्। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले सभामुख विरुद्ध सडकमा सांकेतिक प्रतिनिधि सभाको बैठक सञ्चालन गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा प्रतिनिधि सभाको सांकेतिक बैठक गरेर सभामुखको गतिविधिको विरोधमा व्यङ्ग्यात्मक प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभाको एमालेले गरेको विरोध उस्तै उनीहरूले सांकेतिक प्रतिनिधि सभाको बैठकमा गैर सांसदलाई संसदमा निषेध कर, पार्टी फुटाउने षड्यन्त्र निषेध कर, संवैधानिक सर्वोच्चता कायम कर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दिए लगाउँदै विरोध गरेका थिए। सभामुखको भूमिकादेखि आफ्नै मर्यादा पालन त खुसी छैन, जनता के खुसी होला त। माननीय सदस्य, आजको संसदको कारबाही सुरु हुन्छ। संसदीय मर्यादा कायम संसदमा प्रवेश निषेध कर, संसदमा प्रवेश निषेध कर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। युवा संघका अध्यक्ष किरण पौडेलले अहिले सभामुखलाई जोगाउँदै एमसीसीलाई अघि बढाउन प्रधान न्यायाधीशलाई महाअभियोग लगाइएको आरोप लगाउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन पनि रोक्न प्रयत्न भएको पनि बताउनुभयो। सभामुखको भूमिका निष्पक्ष नभएको भन्दै सांकेतिक रूपमा प्रतिनिधि सभाको बैठकको आयोजना गरिएको उहाँको भनाइ छ। एमसीसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिन्न, यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बहानामा स्थानीय चुनाव रोकेर यो 5 दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ, त्यो कदमको विरुद्ध आज हामी सांकेतिक रूपमा यो सडकमा उपस्थित भएका हौं। सभामुखले पार्टी फुटाउन भूमिका खेलेको र सत्ता पक्षलाई मात्र सहयोग गरेको भन्दै एमालेले निरन्तर रूपमा प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको छ। अमेरिकी सहयोगी परियोजना एमसीसीको विरोधमा हाम्रो नेपाल हामी नेपालीले बुधबार विरोध कार्यक्रमको आयोजना गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले एमसीसी विरुद्ध विरोध कार्यक्रम बुधबार 12 बजे माइतीघर मण्डलामा हुने जानकारी गराएको छ। हाम्रो नेपाल हामी नेपाली सबैले स्वतन्त्र नागरिकहरूलाई विरोध कार्यक्रममा उपस्थित हुन आग्रह गरेको हो। कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसीलाई राष्ट्रघाती भन्दै भोलि संसदमा टेबुल गर्न लागेको बताउनुभयो। उहाँले जननिर्वाचित सांसदहरूलाई उपस्थित भएर एमसीसी पारित गर्न नदिन पनि आग्रह गर्नुभयो। अभियन्ता शाहीले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले आफ्नो संसद नपठाएर सदनमा आफू उपस्थित नदेखाएर एमसीसी पारित गर्न सहयोग गर्न लागेको आरोप लगाउनुभयो। जस्तो राष्ट्रघाती चिज भोलि सदनमा टेबल हुँदैछ। यो सबभन्दा ठुलो अहिलेसम्मको आन्दोलन, आजसम्म गरेका आन्दोलनको सबैभन्दा ठुलो दिन भोलि हो। भोलि किनकि सदनमा यसलाई टेबल गरिँदैछ। नेपालको सदनमा भोलि एमसीसी टेबल गर्ने भन्ने कुरा छ। हिजोसम्म एमसीसीको विरुद्धमा छौँ भनिरहेका सभामुख अग्निप्रसाद सापकोटा पनि एमसीसीलाई टेबल गर्ने सहमत गर्नुभएको छ। भोलि यिनीहरू सदनमा नजाने, हाजिर नहुने, हाजिर नभएपछि के हुन्छ? माओवादीका सांसदहरू हाजिर नभएपछि तल के हुन्छ? संसदको नीति अनुसार त्यहाँ उपस्थित भएका संसदको मतगणना गरिन्छ। त्यो नेपालको संविधानमा लेखिएको छ। त्यहाँ 275 जनाको बराबर यति बहुमत र यति अल्पमत भन्ने हुँदैन। त्यो दिन सदनमा कति मान्छे उपस्थित भयो, उपस्थितिका आधारमा तपाईँको बहुमत र अल्पमत गर्ने भन्ने हुन्छ। अलरेडी उपस्थित नहुनु भनेको एमसीसी पास गर भनेर सहमति गरे। यो षड्यन्त्र हुँदैछ, मैले सुनेको छु। सम्भवतः गर्ने तयारीमा पनि छन् यिनीहरू। सडकमा एमसीसीको विरुद्धमा गर्ने अनि सरकारमा पार्टीको नेताले एमसीसी पारित गर्न खोज्ने, यो च्याखे दाउ जो भइराखेको छ,
यो दोहोरो चरित्र जो भइराखेको छ यो चरित्रका विरुद्धमा पनि हाम्रो आवाज हो। नेपालमा एमसीसी सम्झौता गर्ने पहिलो व्यक्तिहरू प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै भएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले यही फागुन 7 गतेका लागि स्थायी कमिटी बैठक बोलाएको छ। पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल बैठक बोलाइएको हो। पार्टीका उपमहासचिव लगननाथ खतिवड़ाका अनुसार उक्त बैठकमा एमसीसी प्रधान न्यायाधीश विरुद्धको महाअभियोग तथा आगामी वैशाखमा तय गरेको स्थानीय तहको निर्वाचन लगायत विषयमा छलफल हुनेछ। सरकारले भोलि बुधबार नै एमसीसी संसदमा टेबल गर्ने तयारी थालेको बताइएको छ। यसका लागि आज पनि सत्ता गठबन्धनका नेताहरू छलफलमा जुटेका थिए। आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्ता गठबन्धनकै सांसदले महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यही फागुन 8 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। समसामयिक राजनीतिक विषय, पार्टी पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यको मनोनयन लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालका अनुसार बैठक फागुन 8 र 9 गतेका लागि तय गरिएको छ। गत पुसमा 8औं महाधिवेशन गरेको माओवादीले अध्यक्ष र केन्द्रीय समितिको संख्या निर्धारण गरे पनि पदाधिकारी चयन गरेको छैन। बैठकमा मुलुकको समसामयिक राजनीतिक विषय, स्थानीय तहको निर्वाचन लगायतका विषयमा समेत छलफल गर्ने कार्यसूची निर्धारण गरिएको बताइएको छ। राप्ती सुनारी गाउँपालिकाले अन्तिम समयमा 6वटा कानून पारित गरेको छ। गाउँपालिकाको सोमबार सम्पन्न 10औं गाउँसभाले कृषि तथा पशुपन्छी खानेपानी तथा सरसफाई र स्वच्छता, नमुना वन सम्बन्धी भूमि व्यवस्था, स्वास्थ्य तथा सरसफाई र सहकारी सम्बन्धी ऐन सर्वसम्मत पारित गरेको हो। सो क्रममा राप्ती सुनारी गाउँपालिका अध्यक्ष एवं 10औं गाउँसभाका सभा अध्यक्ष लाहुराम थारूले 6वटै विधेयकहरू सर्वसम्मत रूपमा पारित भएको घोषणा गरेका हुन्। यस्तै गाउँसभाले उपाध्यक्ष धनी कुमारी खत्रीले प्रस्तुत गरेको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था र बजेट संशोधनलाई पनि सर्वसम्मत रूपमा पारित गरेको प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाहीले जानकारी दिनुभयो। सभामा गाउँपालिकाका विधायन समितिका संयोजक गंगाराम थारूले प्रस्तुत विधेयकबारे आफ्नो धारणा राखेका थिए। सभाका सदस्य महावीर ओली, टीकाराम बस्नेत र धनी ओलीले सम्बोधन गरेका थिए। गत 27 माघमा 10औं गाउँसभा सुरु भएको थियो। लुम्बिनी प्रदेश सरकारले स्थापना दिवसका अवसरमा 57 जनालाई प्रदेश पदकले विभूषित गरेको छ। प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा आयोजित स्थापना दिवसको कार्यक्रममा 10वटा विधामा 57 जनालाई विभूषित गरिएको हो। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरसनले पदक सहित उनीहरूलाई विभूषित गरेका हुन्। त्यस्तै स्थापना दिवसमा विशेष कार्यक्रममा सरकारका 4 वर्षमा भएका प्रगति विवरण प्रस्तुत र प्रदेशको वृत्तचित्र प्रदर्शन गरिएको छ। प्रदेश सरकारको 4 वर्षका उपलब्धि समेटिएको स्मारिका पुस्तक विमोचन गरिएको छ। यसअघि बुटोलमा मनाउँदै आएको स्थापना दिवस यस वर्ष स्थायी राजधानी दाङमा मनाइएको हो। स्थापना दिवसमा मुख्यमन्त्री कुलप्रसाद केसी, प्रदेशका मन्त्री र प्रदेशसभा सदस्यहरू दाङको देउखुरी स्थित राप्ती प्राविधिक शिक्षालयमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। क्यासिनोहरूले लामो समयदेखि बक्यौता रहेको रोयल्टी बापतको रकम धमाधम तिर्न थालेका छन्। पर्यटन विभागका अनुसार चालु आर्थिक वर्ष 78-79 मा मात्र 1.5 दर्जन क्यासिनोले सरकारलाई रोयल्टी तथा नवीकरण दस्तुर बुझाइसकेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सोमबार उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 मा मात्र क्यासिनोबाट सरकारले 75 करोड 45 लाख रुपैयाँ असुल उपर गरिसकेको छ। यस्तो राजस्व निवेदन दस्तुर, इजाजत दस्तुर, नवीकरण दस्तुर तथा रोयल्टीका माध्यमबाट उठ्ने गर्छ। पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्यासिनोमाथि कडाई गरी रोयल्टी बक्यौता भुक्तानीमा जोड दिएपछि रोयल्टी आउने क्रम बढेको छ। सोमबार मात्र सेन्ट्रल मिडिया प्रणालीले सरकारलाई 4 करोड रुपैयाँ रोयल्टी बुझाएको छ। नेपालगञ्ज कोहलपुर सडक विस्तार गर्ने नाममा जनतालाई आतंकित नबनाउन नेपाली कांग्रेस नेपालगञ्ज नगर कार्य समितिले आग्रह गरेको छ। समितिले बाँकेका प्रमुख जिल्लाधिकारीलाई ध्यानाकर्षण गराउँदै यस्तो आग्रह गरेको हो। सडक डिभिजन कार्यालय नेपालगञ्जले सर्वसाधारण जनतामा आतंक मच्चाइरहेकाले कांग्रेस नेपालगञ्ज नगर कार्य समितिले सोमबार ध्यानाकर्षण गराएको नगर सभापति प्रशान्त विष्टले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीलाई भेटेर कांग्रेस नगर कार्य समितिले तत्काल उक्त कार्य रोक्न माग गरेको छ।
सडक डिभिजन कार्यालयले नेपालगञ्ज कोहलपुर सडक खण्डको 50 मिटर भित्र निर्माण गरेका संरचना भत्काउन भन्दै सार्वजनिक सूचना समेत निकालेको छ। सडक विस्तारका नाममा वर्षेनी जनतालाई आतंकित बनाउने र करोडौंका सम्पत्ति तोडफोड गर्ने कार्य गलत भएको कांग्रेसले जनाएको छ। बाँकेको सिधनिया घाटमा रहेको राप्ती नदीको पुलको 350 मिटर दूरीमा मापदण्ड विपरीत बालुवा उत्खनन भइरहेको छ। नेपाल सरकारको ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 मा सडक पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नदीजन्य पदार्थ उत्खनन र संकलन गर्न नपाउने मापदण्ड छ। यो मापदण्डको धज्जी उडाउँदै दैनिक बिहानदेखि साँझसम्म पुल नजिकै ट्र्याक्टरको ताती बालुवा उत्खनन गर्दै ओसारिरहेका छन्। डुडुवा, राप्ती, सुनारी र नरेनापुर गाउँपालिकाका जनप्रतिनिधि केहीबाट दिनहुँ ओहोर दोहोर गर्छन्, तर मापदण्ड विपरीतको दोहन रोक्न चासो नदेखाइएको पाइएको छ। नदीजन्य पदार्थ ठेक्का दिने स्थानीय तहको अनुगमन समितिले पनि यो समस्यालाई व्यवस्था गरिरहेका छन्। जिल्लाको समग्र नदीजन्य पदार्थको अनुगमन र नियमन गर्न जिल्ला सन्मेष समिति लगायतका जिम्मेवार निकाय पनि यस विषयमा मौन रहेका छन्। कम्तीको मिलन चोकमा प्रहरी छ, प्रहरी पनि रमिते बनिरहेको छ। यो उत्खननले राप्ती नदीको पुल खतरामा परेको भन्दै स्थानीय चिन्तित भएका छन्। राप्ती नदीमा अवैध र जथाभावी दोहनका कारण नदीले भङ्गालो परिवर्तन गरेर वर्षेनी डुडुवा र राप्ती सोनारी गाउँपालिकाको खेतीयोग्य जमिन कटान गरिरहेको छ। बाढी गाउँमा पसेर डुबानको समस्या हुने गरेको छ। नेकपा माओवादी केन्द्र निकट भातृ संगठनहरूले कोहलपुर नगरपालिकाले जनताको अपेक्षामाथि तुषारापात गरेको भन्दै ध्यानाकर्षण गरेका छन्। जनताको प्रत्यक्ष आवश्यकतासँग जोडिएका विषयमा स्थानीय सरकारले काम गर्न नसकेको भन्दै परिवर्तनकारी आन्दोलनको जगमा निर्माण भएको स्थानीय सरकारसँग जनताका थुप्रै अपेक्षा भए पनि पूरा हुन नसकेको भन्दै ध्यानाकर्षण गराइएको हो। सोमबार कोहलपुर नगरपालिकालाई विभिन्न 12 बुँदे मागपत्र बुझाउँदै विभिन्न जनवर्गीय संगठनहरूले आफ्ना माग पूरा गर्न एक साताको अल्टिमेटम दिएका थिए। वाइसिएल कोहलपुर, अखिल नेपाल सुकुम्बासी संघ, अखिल क्रान्तिकारी कोहलपुर र अनियम संघ क्रान्तिकारीले संयुक्त रूपमा कोहलपुरका नगर प्रमुख लुट बहादुर राउतलाई बुझाएको ज्ञापन पत्रमा सुकुम्बासीहरूको समस्या समाधान, फोहोर मैला व्यवस्थापन, किसानका समस्या, स्वास्थ्य, शिक्षा तथा अन्य पूर्वाधार निर्माणमा भएको ढिलाइ, पशु चौपाया व्यवस्थापन र गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नुपर्ने लगायतका माग गरिएको छ। यस्तै कोहलपुर क्षेत्रको फोहोर मैला व्यवस्थापनमा उचित ध्यान दिन र फोहोर मैला व्यवस्थापनका नाममा निजी कम्पनीसँग गरेको अपारदर्शी सम्झौता सार्वजनिक गरी अनुदानका नाममा जनतासँग छुट्टै रकम असुली गर्ने काम बन्द गर्न ध्यानाकर्षण गराइएको छ। नेपालमा मंगलबार 680 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 4256 पीसीआर परीक्षणका क्रममा 498 जना र 2839 एन्टिजेन परीक्षणका क्रममा 182 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11902 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1835 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,42,737 जना निको भएका छन्। हाल नेपालमा 19,400 सक्रिय संक्रमित आइसोलेसन र 112 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कुवेतले कोरोनाको दुवै मात्रा खोप लगाएका यात्रुका लागि अनिवार्य पीसीआर परीक्षण र क्वारेन्टाइनको नियम हटाउने भएको छ। यही फागुन 8 अर्थात् फेब्रुअरी 20 देखि लागू हुने गरी कुवेतले कोरोना विरुद्धको खोपको पूरा मात्रा लगाएका यात्रुले प्रस्थान पूर्व र कुवेत पुगिसकेपछि गर्नुपर्ने अनिवार्य पीसीआर परीक्षण र क्वारेन्टाइनको नियम हटाएको हिजो बसेको मन्त्री परिषद बैठकको निर्णयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यम कुवेत टाइम्सले जनाएको छ। कुवेत सरकारले महामारी रोकथामका लागि लगाइएका विभिन्न नियमहरू हटाउँदै सामान्यतर्फ अघि बढ्दै गएको उल्लेख गरेको छ। आउँदो मार्च 13 देखि सार्वजनिक बसमा पूर्ण क्षमतामा यात्रु राखेर सार्वजनिक सवारी चल्न पाउने र कार्यालय पनि पूर्ण क्षमतामा कर्मचारीका साथ सञ्चालन हुने निर्णय पनि कुवेतले गरिसकेको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले सोमबार आफ्नो फेसबुक पोस्टमा फेब्रुअरी 16 का दिन अर्थात् भोलि बुधबार रुसी आक्रमण हुन सक्ने घोषणा गरेका छन्। युक्रेन र रुस बीच बढ्दो तनावबीच यो घोषणा आएको हो। जेलेन्स्कीले राष्ट्रका नाममा सम्बोधन गरेको विषय फेसबुकमा पोस्ट गर्दै लेखेका छन्, हामीलाई भनिएको छ कि
फेब्रुअरी 16 आक्रमणको दिन हुनेछ। उनले युक्रेनले बुधबार एकता दिवस मनाउने बताएका छन्। यस सम्बन्धी अध्यादेशमा हस्ताक्षर भइसकेको बताइएको छ। रुसले युक्रेनी सीमा नजिकै 1 लाखभन्दा बढी सेना परिचालन गरेको छ। सेनाको उपस्थितिले अमेरिका र नाटो सहयोगीहरू बीच चिन्ता र तिक्तता बढाएको छ, तर रुसले निरन्तर रूपमा आक्रमणको कुनै योजना नभएको बताउँदै आएको छ। युक्रेन, रुस र नाटो राष्ट्रहरूका अधिकारीहरूले यस क्षेत्रमा तनाव कम गर्ने आशाका साथ पछिल्ला दिनहरूमा कूटनीतिक छलफललाई तीव्रता दिँदै आएका छन्, तर वार्ताले कुनै सफलता भने हासिल गर्न सकेको छैन। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुरा गर्दै रुसले युक्रेनका आक्रमण गरेमा तत्कालै यो महँगो साबित हुने चेतावनी पनि दिएका छन्। बाइडेन प्रशासनका अधिकारीहरूले युक्रेनमाथि अब कुनै पनि दिन आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। अब खेल समाचार। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ क्लब तथा जाउलाखेल युथ क्लब र फ्रेन्ड्स क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा ब्रिगेड र च्यासलले गोल रहित बराबरी खेलेका हुन्। दुवै टोलीले पाएको अवसरको सदुपयोग गर्न नसक्दा गोल रहित बराबरी खेल्न बाध्य भएका हुन्। यस बराबरीसँगै ब्रिगेडले 11 खेलमा 7 अङ्क जोडेको छ। च्यासलले 11 खेलमा 6 अङ्क जोडेको छ। यस्तै सातो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा जाउलाखेल फ्रेन्ड्स क्लबसँग 3-3 गोलको बराबरीमा रोकिएको हो। जाउलाखेलका लागि लाइक एन्जेमी कोहिमले 2 गोल गरेका हुन्। यस्तै रूपबहादुर लामाले 1 गोल गरे। फ्रेन्ड्सका जमौल एन्थोनी फ्रान्सियोसले 2 गोल गरेका हुन्। नाथ नियल जुडग्रासियाले 1 गोल गरेका हुन्। बराबरीसँगै जाउलाखेलले 11 खेलमा 10 अङ्क जोडेको छ। फ्रेन्ड्सले 11 खेलमा 7 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधान न्यायाधीश जबराको बहिर्गमनको माग गर्दै नेपाल बार एसोसिएसनको विरोध प्रदर्शन। न्यायपालिकाबाट स्वतन्त्र ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने भनाई। एमसीसीलाई सम्झौताबाट अनुमोदन गरेको काङ्ग्रेसको निर्णय। सबै राजनीतिक दलले यो सम्झौताको पक्षमा अनुमोदन गर्ने प्रधानमन्त्री देउवाको विश्वास। लुम्बिनी प्रदेश सरकारले स्थापना दिवस मनायो। दिवसका अवसरमा 57 जना प्रदेश पदकले विभूषित। फेब्रुअरी 16 मा युक्रेनको एकता दिवस मनाउने तयारी। रुसले भोलि नै युक्रेनमाथि आक्रमण गर्न सक्ने संकेत। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 4 समूह बराबरी अङ्कमा रोकियो। 11 खेलमा च्यासलले 6 अङ्क जोड्यो। हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै